हेलो एभ्रिवान, आज हामी स्क्रैचमा रोबोट लॉन मोवर बनाउन जाँदैछौँ। रोबोट लॉन मोवर भनेको चाहिँ अटोमेटिकली घाँस काट्ने मसिन जस्तै हो। आज हामी चाहिँ लॉन मोवरले कसरी काम गर्छ होला त भन्ने बुझेर त्यस्तै स्क्रैचमा बनाउन जाँदैछौँ। लाइक लॉन मोवरले चाहिँ घाँस भएको एरियामा मात्र मुभ गरेर काट्ने गर्छ अनि घाँस एरिया बाहेक बाहिर जान खोज्दा डिरेक्सन चेन्ज गरेर फेरि घाँस भएको एरियामा नै जाने गर्छ। यसरी यही काम रिपिट गरेर घाँस सबै काट्ने गर्छ। अब स्क्रैचमा प्रोग्राम गर्नलाई scratch.mit.edu खोल्न पर्यो। अब यसपछि क्रिएटमा क्लिक गर्ने अनि यो नचाहिने चिजलाई क्लोज गर्न सकिन्छ। अनि यो क्याट स्प्याट पनि हामीलाई चाहिँदैन, त्यसैले यसलाई पनि म डिलिट गर्छु। अब हामीले आफ्नै एउटा कस्टम स्प्राइट बनाऊँ ग्रास एरियाको लागि। यसलाई चाहिँ पेन्टमा क्लिक गरेर बनाउन सकिन्छ। अब रेक्ट्याङ्गल युज गरेर सानो रेक्ट्याङ्गल बनाऊँ अनि यसको फिल कलर चाहिँ चाहिँदैन, त्यसैले यसलाई हटाएर नन गर्ने अनि यो आउटलाइन चाहिँ राख्ने अनि यसको साइज चाहिँ 4 or 5 जति ठिकै हुन्छ। यसमा एउटा रेक्ट्याङ्गल अलि सानो र अर्को अलि ठुलो गरेर मैले चाहिँ यस्तो सेप बनाएको छु र यो बिचको आउटलाइन चाहिँ चाहिँदैन, त्यसैले म यसलाई इरेज गर्छु अनि यसरी जुम गरेर पनि इरेज गर्न सकिन्छ। अनि अर्को रेक्ट्याङ्गल सेलेक्ट गरेर इरेज गर्ने। ल, हाम्रो ग्रास एरिया रेडी भयो। अब यसको नेम चाहिँ ग्रास राख्ने। अब अर्को नयाँ स्प्राइट बनाऊँ लॉन मोवरको लागि। यसको सेप चाहिँ सर्कल बनाउने र फिल कलरमा रेड राख्ने अनि आउटलाइन चाहिँ मैले नन गरेँ। शिफ्ट होल्ड गरेर सर्कल बनाउँदा पर्फेक्ट सर्कल बन्छ र आफ्नो आवश्यकता अनुसार यसको साइज बनाउने। यसलाई सेन्टरमा राखौँ अनि नेम चाहिँ लॉन मोवर राख्ने। अब यो चाहिँ ग्रास एरियामा मात्र मुभ हुन पर्यो अनि ग्रास एरिया बाहिर जानु भएन। ल, अब कोडमा जाम है त। अब यसको साइज अलि ठुलो भए जस्तो लाग्यो मलाई। यसलाई स्टार्टिङमा सानो बनाउनु पर्छ। अब वेन फ्ल्याग क्लिक तान्ने र सँगै सेट साइज टु ब्लक जोड्ने र भ्यालु चाहिँ 50% राख्ने। यसको स्टार्टिङ पोजिसन सेन्टर राख्नलाई गो टु ब्लक तान्ने र एक्स र वाई को भ्यालु 0 राख्ने। अब यो ग्रास एरियामा मात्र मुभ हुन पर्यो। अब गर्ने कामहरू सबै रिपिटेड टास्क हुन्छ, त्यसैले मैले फरेभर ब्लक तान्छु। यसभित्र अब मुभ ब्लक ल्याउने र स्टेप्समा 2 राखौँ। अब यसपछि घाँस काट्नलाई केही समय लाग्नेछ, त्यसैले मैले वेट 0.01 सेकेन्ड राखेँ। अब यो मुभ गर्दै गर्दा ग्रास एरियाको एजलाई टच गर्यो भने मात्र यसले डिरेक्सन चेन्ज गरेर मुभ गर्न पर्छ। सो यसको लागि इफ ब्लक तानौँ र कन्डिसनमा चाहिँ सेन्सिङबाट टचिङ ब्लक ल्याउने र यसको इनपुटमा ग्रास स्प्राइट राखौँ। यो भनेको लॉन मुभरले ग्रास एजलाई टच गर्यो भने इफ भित्रको ब्लक रन हुने हो। अब इफ ब्लक भित्र टर्न 120 डिग्री राख्ने अनि वेट 1 सेकेन्ड, त्यसपछि मुभ टु स्टेप्स, त्यसपछि फेरि वेट 0.01 सेकेन्ड राख्ने। यति गरेपछि हाम्रो टास्क कम्प्लिट भयो। अब यसलाई रन गर्दा यो लॉन मोवर यो ग्रास एरिया भन्दा बाहिर जाँदैन, यसरी नै भित्र नै मुभ गरिरहेको हुन्छ अनि कम्प्लिटली सबै घाँस काट्ने काम गर्छ। ओके, थ्याङ्क यू एभ्रिवान। अझै यस्तै भिडियो हेर्नको लागि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच।